माओवादीको विकल्प खोज्ने हो भने चाहिँ यो एजेन्डालाई आत्मसातीकरण गर्नको तयारी हुन्छ त। एजेन्डा बिनाको अनुहार हेरेर त हुँदैन चाहिँ। एजेन्डा बिनाको चाहिँ तपाईको नेताको टाउको हेरेर मात्र त हुँदैन त चाहिँ। एमाले सँगको सन्दर्भमा त औपचारिक खालका कुराकानी त उल्लेखनीय रूपमा त्यस्तो त केही भएको छैन। राष्ट्रिय राजनीतिको हिसाबले हेर्दाखेरि गठबन्धनको विकल्प थिएन। यो सिस्टमलाई फलो गर्दाखेरि, यो सिस्टमलाई फलो गरेर अगाडि बढ्दाखेरि गठबन्धनको विकल्प थिएन। कुनै पनि घटकहरू गठबन्धनमै छन्, गठबन्धनबाट मुक्त त कोही पनि छैन चाहिँ। तपाईको अहिलेको व्यवस्था, अहिलेको डेमोक्रेसी, अहिलेको राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने क्रममा चाहिँ यथास्थितिवादी शक्तिहरूसँग हामीले सहकार्य गरेकै हौँ। यथास्थितिवादी शक्तिहरूसँग गरेको सहकार्य 5 दलीय गठबन्धन त्यसैको उपज हो। यो सङ्कट मोचन गर्नका लागि अहिले दलका नेताहरूको विकल्प खोज्नुको विकल्प छैन। न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। अहिले जो कुरा सुनिएको छ, यदि त्यो हो भने त्यो राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हो, त्यो गुणाटेकुवावादी चिन्तन हो, राज्यलाई सबभन्दा कमजोर पारिदिने चिन्तन हो। जति कमजोर पार्न सक्यो उति नेपाल कोल्याप्स हुँदै जाने, नेपाल सिद्धिने बाटो हो त्यो चाहिँ। ल ठिक छ, विकल्प खोजौँ, तर यो विचारअनुसार, यो एजेन्डा अनुसार, यो विचारअनुसार जान तयारी हुने कि नहुने त? अरूको भोट पनि त चाहिएला त, हाम्रो भोट पनि त चाहिएला त चाहिँ, हैन? हाम्रो भोट लिनका लागि पनि त चाहिँ, हाम्रो मत लिनका लागि पनि त चाहिँ विचारमा त एक ठाउँमा त उभिनु पर्ने त होला त। लाइनमा एक ठाउँमा, एजेन्डामा त एक ठाउँमा त उभिनु पर्ने त होला। त्यतिकै अनुहार हेरेर त हामी समर्थन त गर्दैनौँ चाहिँ कसैलाई पनि। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने दिशातर्फ जान थाल्यो भने एउटाले अर्कोलाई निषेध गर्ने प्रक्रियामा त जाला। त त्यसको अल्टिमेट परिणाम के हुन्छ भन्दाखेरि चाहिँ मुलुक गम्भीर सङ्कटमा पर्छ र मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुन सक्छ। दलहरूको बिचमा सहमत नहुन सक्ने स्थिति म देख्दिनँ। सहमत हुन सक्छ। दलहरूको सहमतिकै बिचबाट सङ्ख्या पनि जुट्ने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो त विचारले गाइड गर्ने कुरा हो, लाइनले गाइड गर्ने कुरा हो, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ सङ्ख्यामा मात्र, प्राविधिक रूपले सङ्ख्यामा मात्र हेरेर त पुग्दैन चाहिँ। सङ्ख्या पनि हो, सङ्ख्या बिल्कुलै केही पनि होइन भन्ने कुरा होइन। सङ्ख्या पनि हो, तपसिल त निश्चित रूपले आधार त अन्ततगत चाहिँ फाइनल गर्ने प्रक्रियामा विधिमा जाँदाखेरि त सङ्ख्याकै कुरा आउँछ। तर त्यसको अगुवा गर्ने कुरा त विचारले नै गर्ने कुरा हो। विचारले गर्ने कुरा हो। हामीले जुन विचार राखेका चाहिँ छौँ त्यो विचारअनुसारको नेतृत्व गर्न हामी तयारी छौँ भनेर पनि भनेका चाहिँ छौँ। र त्यो विचारअनुसार अगुवा गर्नलाई अरू कोही तयारी हुन्छ, ल हामीलाई त विश्वास गर्ने र, हैन? विकल्प खोजौँ भनेर भन्नु होला अरे। ल ठिक छ, विकल्प खोजौँ, तर यो विचारअनुसार, यो एजेन्डा अनुसार, यो विचारअनुसार जान तयारी हुने कि नहुने त? अरूको भोट पनि त चाहिएला त, हाम्रो भोट पनि त चाहिएला त चाहिँ, हैन? हाम्रो भोट लिनका लागि पनि त चाहिँ, हाम्रो मत लिनका लागि पनि त चाहिँ विचारमा त एक ठाउँमा त उभिनु पर्ने त होला त। लाइनमा एक ठाउँमा, एजेन्डामा त एक ठाउँमा त उभिनु पर्ने त होला। त्यतिकै अनुहार हेरेर त हामी समर्थन त गर्दैनौँ चाहिँ कसैलाई पनि, हैन? यो कुनै लेनदेनको मामला त होइन त चाहिँ। यो त विचारको, मुलुकको भाग्य र भविष्यसँग जोडिएको प्रश्न हो। मुलुकको डेमोक्रेसीको रक्षासँग जोडिएको प्रश्न हो, मुलुकको राष्ट्रियताको रक्षासँग जोडिएको प्रश्न हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो मुद्दामा चाहिँ अरू दलहरूको सन्दर्भमा भन्ने हो भने अरू दलहरूले पनि त्यतिकै सङ्ख्या कसरी पुर्याउनुहुन्छ त? क्वेसन त त्यो हो त। सङ्ख्या पुर्याउने र नपुर्याउने भन्ने प्रश्न त अन्ततगत विचारधाराले गाइड गर्ने कुरा हो, लाइनले गाइड गर्ने कुरा हो, एजेन्डाले गाइड गर्ने कुरा हो। त्यसैले एजेन्डामा अन्तर्निहित छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अब एमालेसँगको कुरा पनि, प्रसङ्ग पनि उठाउनु भयो। एमालेसँगको सन्दर्भमा त औपचारिक खालका कुराकानी त उल्लेखनीय रूपमा त्यस्तो त केही भएको छैन। अब निर्वाचनमा जितेर आउनुभयो उहाँ चाहिँ, अब विपक्षी दलको नेता। अब 5 दलीय गठबन्धनमा अरू नेताहरूको सन्दर्भमा त 5 दलीय गठबन्धनमै भेट हुने भएको हुनाले त्यहीँ चाहिँ शुभकामना दिने अवसर पाउने भयो। उहाँलाई त त्यहाँ पाउने कुरो भएन। त्यसले गर्दाखेरि उहाँलाई शुभकामना दिनलाई उहीँ गएर चाहिँ शुभकामना दिएको अवस्था हो। शुभकामना दिने क्रममा सामान्य कर्सी हुने कुरा एउटा कुरा भयो। तर औपचारिक रूपमा सरकार गठन लगायतका विषयहरूको बारेमा औपचारिक रूपमा, उल्लेखनीय रूपमा कुराकानी चाहिँ भएको छैन। अहिले हामी 5 दलीय गठबन्धनमा भएको हुनाले चाहिँ फर्स्ट अफ अल त 5 दलकै तर्फबाट पनि गम्भीरतापूर्वक सोच्न जरुरी छ। र अहिलेको परिस्थितिमा चाहिँ मेजोरिटी र माइनोरिटी बनाउने प्रश्नमा मात्रै सीमित नरहिकन चाहिँ अहिलेको प्रश्नमा मुलुकको अगाडि आइरहेका चुनौतीहरूलाई कसरी सामना गर्ने र चुनौतीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि यो सार त के हो त भन्दाखेरि नेपालको सन्दर्भमा राष्ट्रियताकै मुद्दा मेजर मुद्दा हो। हिजो सामन्तवाद छँदाखेरिको बेलामा डेमोक्रेसीको मुद्दा मेजर मुद्दा बनेको थियो, राष्ट्रियताको मुद्दा सहायक बनेको थियो भने अहिले चाहिँ तपाईँको एक प्रकारले पुँजीवादी डेमोक्रेसी भए पनि स्थापना भइसकेको अवस्थामा डेमोक्रेसीको पक्ष सहायक हो, राष्ट्रिय स्वाधीनताको पक्ष प्रमुख कुरा हो। राष्ट्रिय स्वाधीनतामाथि पैदा भएको सङ्कटको सन्दर्भमा सबै दलहरू एक ठाउँमा उभिन सक्ने नसक्ने, नेपाललाई चाहिँ तपाईँको स्वाधीनतापूर्ण चाहिँ रक्षा गर्नका लागि
स्वाधीन मुलुकको रूपमा स्थापित गर्नका लागि चाहिँ नेपाल यतिखेर चाहिँ युद्ध उन्मुख भइरहेको अवस्थामा, अन्तर्राष्ट्रिय राजनीति युद्ध उन्मुख भइरहेको अवस्थामा, शक्तिको होडबाजी चलिरहेको अवस्थामा, सैन्य कोर्सको होडबाजी चलिरहेको अवस्थामा, युद्धको चाहिँ बादल चाहिँ मडारिरहेको अवस्थामा त्यसबाट मुक्त भएर चाहिँ पञ्चशीलको सिद्धान्तलाई कति अंगीकार गर्न सक्छौँ, त्यसबाट मुक्त भएर असंलग्न आन्दोलनको सिद्धान्तलाई कति अंगीकार गर्न सक्छौँ, त्यसबाट मुक्त भएर चाहिँ शान्तिको कोर्सलाई चाहिँ शान्तिको यात्रालाई कति अवलम्बन गर्न सकिन्छ। र यो प्रश्नमा चाहिँ नेपालको भाग्य र भविष्य अन्तर्निहित छ। त्यसकारण यो दिशातर्फ दलहरू कसरी जान्छ, कुन ढङ्गले जान्छ, यो परीक्षणको रूपमा उभिरहेको चाहिँ छ। एवं प्रकारले चाहिँ तपाईको चाहिँ मुलुक सङ्कटमा परेको बेलामा आन्तरिक शक्तिहरूको बीचमा कमसेकम सहमति र समझदारीको खाँचो छ, स्थिरता र स्थायित्वको खाँचो छ। यो बेलामा दलहरूको बीचमा संवाद र सहमतिको प्रक्रियाबाट बाटो खोज्ने कि एकले अर्कोलाई निषेध गर्ने बाटोबाट जाने, यो पनि एउटा परीक्षणको रूपमा रहेको चाहिँ छ। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने दिशातर्फ जान थाल्यो भने एउटाले अर्कोलाई निषेध गर्ने प्रक्रियामा त जाला, त त्यसको अल्टिमेट परिणाम के हुन्छ भन्दाखेरि चाहिँ मुलुक गम्भीर सङ्कटमा पर्छ र मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुन सक्छ। त्यसैले यतिखेर चाहिँ आफ्ना आफ्ना आस्था र विचारको आधारमा फरक दलहरू बनेको भए तापनि राष्ट्रियताको मुद्दामा, मेजर मुद्दामा एक आपसँग सहमति, समझदारी र सद्भावको रूपमा विकास गर्नुको विकल्प छैन। र यसरी विकास गर्न सकियो भने चाहिँ मुलुकको रक्षा हुन्छ, होइन आन्तरिक रूपमा दलहरूको चाहिँ आफ्नो इगो, आफ्नो चाहिँ महत्त्वाकांक्षी, आफ्नो चाहिँ दम्ब आदि कुराले गर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ जान थाल्यो भने नेपालको भाग्य र भविष्य समाप्त हुने काल त्यहीँबाट सुरु हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा पनि दलहरू कति गम्भीर बनेर अगाडि बढ्ने भन्ने च्यालेन्ज पनि पैदा भएको छ। यो च्यालेन्जलाई फेस गर्नलाई दलहरू कति तयारी हुन्छन्, नेताहरू कति तयारी हुन्छन्, आगामी सरकार कति तयारी हुन्छ, सरकारको नेतृत्व कति तयारी हुन्छ, यो परीक्षणको घडीको रूपमा रहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि एवं प्रकारले चाहिँ मुलुकको अर्थतन्त्र, मुलुकमा चाहिँ तपाईँको अहिलेको समस्या भनेको के हो त भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा चाहिँ बहुमण्डलीकृत रूपमा रहेको वित्तीय एकाधिकार पुँजीवादको चाहिँ प्रबुद्ध हो। वित्तीय एकाधिकार पुँजीवादको प्रबुद्ध भनेको कमिसन तन्त्र हो। कमिसन तन्त्र भनेको अर्को शब्दमा भ्रष्टाचारी तन्त्र पनि हो। त्यसकारणले यही कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रले चाहिँ मुलुक चाहिँ एक प्रकारले आर्थिक रूपले तबाह हुँदै गइरहेको छ, ऋणग्रस्त बन्दै गइरहेको छ, गम्भीर आर्थिक सङ्कटमा पर्दै गइरहेको चाहिँ छ। त्यसकारणले कमिसन तन्त्रको विरुद्धमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले सृजना गरेको कमिसन तन्त्रको विरुद्धमा लड्न कति तयारी हुने, सुशासनका लागि लड्न कति तयारी हुने, सुशासनको लागि चाहिँ तपाईँको कायम राख्न, मुलुकमा सुशासन कायम राख्न कति तत्पर हुने, भ्रष्टाचारका विरुद्ध लड्न कति तत्पर हुने भन्ने प्रश्न पनि एउटा च्यालेन्जको रूपमा, चुनौतीको रूपमा खडा भएको चाहिँ छ। र त्यसका विरुद्धमा कसरी जाने भन्ने कुरा दलका नेताहरूको लागि एउटा चुनौती बनेको छ। आगामी सरकारले चाहिँ यो चुनौतीलाई सामना गर्न सक्यो, नेपाललाई स्वाधीन बनाउन सकिन्छ। कमिसन तन्त्रमा फस्न थाल्यो, भ्रष्टाचारी तन्त्रमा फस्न थाल्यो भने नेपालको भाग्य र भविष्य समाप्त हुने प्रक्रिया पनि त्यहीँबाट सुरु हुन्छ। त्यसैले यो परीक्षणको रूपमा रहेको छ। एवं प्रकारले चौथो कुरा के रहेको छ त भन्दाखेरि चाहिँ तपाईँको नेपालको सन्दर्भमा राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्ने नसक्ने, सधैँ विदेशीहरूबाट बेसा गरेर मात्रै जीवन निर्वाह गर्ने, परमुखी मात्रै बनिरहने हो कि, या चाहिँ हामीले आफ्नै खुट्टामा उभिएर चाहिँ तपाईँको कृषि उत्पादन, औद्योगिक उत्पादन लगायतका अत्यावश्यक वस्तुहरू आफैले उत्पादन गर्ने प्रक्रियामा लाग्ने कि नलाग्ने चाहिँ त्यो पनि गम्भीर परीक्षणको रूपमा रहेको चाहिँ छ। हामीले आफूलाई आवश्यक पर्ने, देशलाई आवश्यक पर्ने चिजहरू चाहिँ देशभित्रै उत्पादन गरेर चाहिँ देशभित्रै आत्मनिर्भर बन्ने प्रक्रियाबाट जान सक्यो भने नेपाल स्वाधीन बन्दै जान्छ। हरेक कुरा चाहिँ विदेशबाट चाहिँ आयात गर्ने, विदेशी वस्तुमाथि परनिर्भर रहने, विदेशी पुँजी र विदेशी वस्तुमाथि परनिर्भर रहने खालको चिन्तनबाट जान थाल्यो भने नेपालको चाहिँ अहिलेसम्मको चाहिँ नेपालको स्वाधीनता र स्वतन्त्रताको भाग्य र भविष्य यहीँबाट समाप्त हुने दिशामा जान सक्छ। त्यसकारणले हरेक कोणबाट हेर्दाखेरि चाहिँ मेजर विषयहरू, यी चारवटा च्यालेन्जहरू जो छ, यो च्यालेन्जहरूलाई फेस गर्नलाई कति तयारी हुन्छ र हुँदैन भन्ने प्रश्न नै अहिलेको चाहिँ मेजर विषय बनेको छ। त्यस कारणले यो अवस्थामा, यो सङ्कटको अवस्थामा, यो सङ्कटको घडीमा चाहिँ तपाईँको नर्मल अवस्थामा जो कसैले पनि नेतृत्व गर्न सक्छ मुलुकको अवस्था, तर सङ्कटको अवस्थामा, यो सङ्कट पैदा हुँदाखेरिको अवस्थामा यो दृष्टिकोणबाट क्लियर हुनुपर्दछ। मुलुकको चाहिँ निम्ति यो दृष्टिकोणबाट क्लियर हुनुपर्दछ र त्यसको लागि चाहिँ यो अहिलेको जो परिवर्तनका मुद्दाहरूको सम्भाग भनेर भनेको चाहिँ 10 वर्षको जनयुद्धका साथै संयुक्त जनआन्दोलन हुँदै चाहिँ तपाईँको पछिल्लो समयमा वृहत शान्ति समझौता भएर यो परिवर्तनको प्रक्रिया सुरु भएको हो। यसको जग भनेर भनेको वृहत शान्ति समझौता हो, यसको प्रस्तावक भनेको वृहत शान्ति समझौता हो, यसको प्रस्ताव र संरक्षक भनेको वृहत शान्ति समझौताका हस्ताक्षरकर्ताहरू हुन्।
त्यस कारणले गर्दाखेरि त्यो बेलाको चाहिँ तपाईँ वृहत शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू भनेर भनेको यो परिवर्तनका संवाहक पनि हुन्, यो अहिलेको मुलुकको चाहिँ अभिभावक पनि हो, यो अहिलेको मुलुकको चाहिँ संरक्षक पनि हो, यो अहिलेको मुलुकको स्टेटमेन्टसिप पनि हो। र यसरी स्टेटमेन्टसिप लिने पात्रहरू व्यक्तित्वहरू हेर्ने हो भने गिरिजाप्रसाद कोइराला यतिखेर हुनुहुन्न, एउटा सिङ्गो चाहिँ तपाईँको प्रचण्ड मात्रै बाँकी रहनु भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो सङ्कट पर्दाखेरिको अवस्थामा अब स्टेटमेन्टसिप लिएका पात्रहरू अगाडि बढ्ने कि नबढ्ने भन्ने प्रश्न छ। अहिले मुलुकमाथि जुन समस्या चुनौतीहरू पैदा भएको छ, यो अवस्थामा चाहिँ तपाईँको मुलुकको अभिभावकको रूपमा रहेको, मुलुकको चाहिँ यो व्यवस्थाको प्रस्तावकको रूपमा रहेको, यो मुलुकको यो व्यवस्थाको संरक्षकको रूपमा रहेको चाहिँ हैन नेतृत्व चाहिँ अगाडि बढ्ने कि नबढ्ने भन्ने प्रश्न आउँछ। त्यस कारणले गर्दाखेरि नर्मली रूपले पनि यस्तो खालको सङ्कटहरू पैदा भइरहेको बेलामा मुलुकको संरक्षक, मुलुकको प्रस्तावक र मुलुकको अभिभावकहरू अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ। त्यस अर्थमा चाहिँ अबको चाहिँ यो च्यालेन्जलाई फेस गर्नका लागि चाहिँ सायद माओवादी विचार, माओवादी चिन्तन, माओवादी दृष्टिकोण त्यही आधारमा लिडरसिपको हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता त्यो हो। तर अब संसदको अवस्था हेर्दाखेरि कोलिसन गठबन्धन त्रिसङ्कुशको अवस्था छ, कुनै एउटा दल मात्रै छैन हैन, त्यस प्रकारको चाहिँ स्थिति छ। त्यो अवस्थाले के खोज्छ त भन्दाखेरि सम्झौताको बाटो खोज्छ, सहमतिको बाटो खोज्छ, समझदारीको बाटो खोज्छ। सहमति र समझदारीको बाटो नगइकन चाहिँ तपाईँको चाहिँ निकास त हुन सक्दैन, मिटिङ पोइन्ट त नभेटेला। त्यस कारणले गर्दाखेरि सहमति र सम्झौताको बाटो खोज्न पनि माओवादी उत्तिकै तयारी छ। तर सहमति र सम्झौताको बाटो खोज्ने भनेको कहाँ हो त भन्दाखेरि यही एजेन्डाहरूको आधारमा मैले अघि जो भने चारवटा फन्डामेन्टल जो एजेन्डाहरू छन् त्यो एजेन्डाहरूको आधारमा सहमति र सम्झौता खोज्ने हो चाहिँ। एजेन्डा बिनाको अनुहार हेरेर त हुँदैन चाहिँ, एजेन्डा बिनाको चाहिँ तपाईँको नेताको टाउको हेरेर मात्र त हुँदैन त चाहिँ। एजेन्डाको आधारमा, विचारको आधारमा, लाइनको आधारमा हेर्ने हो चाहिँ। त्यसैले यो लाइन र यो विचारमा माओवादीको विकल्प खोज्ने हो भने चाहिँ यो एजेन्डालाई आत्मसातीकरण गर्न को तयारी हुन्छ त? यो एजेन्डालाई अगाडि बढाउन को तयारी हुन्छ त चाहिँ? कुन दल तयारी हुन्छ, कुन नेता तयारी हुन्छ त? क्वेसन त्यहाँनिर छ। त्यसो भएको हुनाले चाहिँ नेपाललाई युक्रेन हुनबाट बचाउनको तयारी हुन्छ, नेपाललाई अफगानिस्तान बनाउनबाट बचाउनलाई को तयारी हुन्छ, नेपाललाई श्रीलङ्का जस्तो आर्थिक रूपले सङ्कटग्रस्त अवस्थाबाट गुजार्नलाई बचाउनलाई को तयारी हुन्छ? नेपालमा जुन खालका चाहिँ विभिन्न हस्तक्षेप र चलखेलहरू जो चलिरहेको छ, नेपालको राष्ट्रिय स्वाधीनतामाथि जुन खालका चलखेलहरू चलिरहेका छन्, त्यो चलखेलका विरुद्ध जानका लागि को तयारी हुन्छ र हुँदैन चाहिँ। यसैमा चाहिँ नेपालको भाग्य र भविष्य अन्तर्निहित छ। त्यसैले यही एजेन्डाहरूको आधारमा चाहिँ आगामी दिनमा चाहिँ चाहे राष्ट्रपतिको प्रश्न होस्, चाहे प्रधानमन्त्रीको प्रश्न होस्, या चाहे मुलुकको अगुवा गर्ने विषयहरूमा किन नहोस्, यी सवालहरूमा चाहिँ यो भिजनका साथ, यो दृष्टिकोणका साथ अगाडि बढ्नको तयारी हुन्छ र हुँदैन भन्ने प्रश्नमै नेपालको राजनीतिक भविष्य अन्तर्निहित छ। नेपालको राजनीतिक भविष्य मात्रै होइन, नेपालको भाग्य र भविष्य समेत पनि अन्तर्निहित छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यही कुरालाई ध्यानमा राखेर आगामी दिनमा चाहिँ राजनीतिक नेताहरू, दलका नेताहरू, नेतृत्वले चाहिँ गम्भीरतापूर्वक चाहिँ सबै दलका नेताहरूले गम्भीरतापूर्वक सोचेर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ। पहिलो कुरा यिनै आग्रहहरू गर्न चाहन्छु। दोस्रो कुरा अब पूर्व सञ्चालक साथीले भन्नुभएको छ, पार्टीको अवस्थाको कुरा पनि गर्नुभएको छ। 64 सालको पार्टी र अहिलेको पार्टीको अवस्था, यो रासनमुख अवस्था के भयो, किन भयो भन्ने कुरा पनि उठाउनु भएको चाहिँ छ। निश्चित रूपले कम्युनिस्ट आन्दोलन सोझो ढङ्गले अगाडि बढेको छैन र विश्व कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि थुप्रै उतार चढावको बिचबाट अगाडि बढेको छ, अप डाउनको बिचबाट अगाडि बढेको छ। सरलीकृत रेखामा कहीँ पनि कुनै पनि मुलुकमा अगाडि बढेको छैन। अहिले यतिखेर विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ, अफेन्सिभ अवस्थामा छैन। त्यस कारणले गर्दाखेरि अफेन्सिभ अवस्थामा छ कि डिफेन्सिभ अवस्थामा छ भन्ने पनि बुझ्नु जरुरी छ भन्ने लाग्छ। अहिलेको अवस्था अफेन्सिभ अवस्थामा छैन, डिफेन्सिभ अवस्थामा छ। अहिलेको युग साम्राज्यवादको युग हो, साम्राज्यवादको दबदबा भएको युग हो, साम्राज्यवादको घेराबन्दी भएको युग हो। राष्ट्रिय मुक्ति आन्दोलन साम्राज्यवादका विरुद्धमा राष्ट्रिय मुक्ति आन्दोलनहरू कमजोर भएको अवस्थाको युग हो। कन्ट्राडिक्सन निश्चित रूपले छ, साम्राज्यवाद र राष्ट्रिय मुक्ति आन्दोलनको बिचको कन्ट्राडिक्सन तीव्र रूपमा छ, चर्को रूपमा छ। तर पनि चाहिँ के छ भन्दा राष्ट्रिय मुक्ति आन्दोलनहरू कमजोर अवस्थामा छ, यतिखेर रक्षात्मक अवस्थामा छ। त्यस कारणले त्यो आन्दोलनको अगुवा गर्ने कम्युनिस्ट आन्दोलन पनि एक प्रकारले रक्षात्मक अवस्थामा छ, अफेन्सिभ अवस्थामा छैन। त्यसो भएको हुनाले चाहिँ अफेन्सिभ अवस्थामा नरहेको अवस्थामा अप डाउन हुने कुरालाई धेरै अन्यथा पनि मान्नु हुँदैन चाहिँ। पहिलो कुरा त्यो। र अब यही क्रममा चाहिँ हामीले हेर्ने कुरा के हो त भने विचारको आधारमा हेर्ने कुरा हो, लाइनको आधारमा हेर्ने कुरा हो हैन। लाइनको आधारमा हेर्ने कुरा हो, विचारको आधारमा हेर्ने कुरा हो।
लाइन र विचारको आधारमा हेर्ने हो भने मार्क्सवाद जन्मने बेलामा चाहिँ मार्क्सवादको विकास हुने बेलामा चाहिँ सबै पुँजीवादी संसार थियो। पुँजीवादी संसार भएको बेलामा चाहिँ मार्क्सलाई चाहिँ बौला भनेर पागल भनेर लखेट्ने खालको अवस्था पनि थियो पुँजीवादी संसारले चाहिँ। तर त्यही मार्क्सको विचार वैज्ञानिक किन साबित भयो? त्यही मार्क्सको विचार अहिलेसम्म सबैभन्दा समाजमा विकास भएका सबैभन्दा वैज्ञानिक विचार किन साबित भयो? त्यस कारणले गर्दाखेरि विचारको प्रश्न मेजर प्रश्न हो। तत्कालको चाहिँ जनमत के हुन्छ भन्नेमा मात्रै सबै कुरा छिनुभानु हुँदैन चाहिँ। पञ्चायत कालमा हेर्ने हो भने सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च भन्थ्यो त्यो बेलामा चाहिँ। त्यो बेलामा अरू त कुनै गुन्जाइस नै थिएन। कम्युनिस्टहरू त टोटल भूमिगत रूपमा 2-4 जना नेता कार्यकर्ता लिएर भूमिगत रूपमा रहनुपर्ने अवस्था थियो हैन। त्यो खालको अवस्था थियो। किन त्यो परिवर्तन भयो त? किन चाहिँ त्यो विफल भयो चाहिँ? पञ्चायत किन विफल भयो चाहिँ हैन? राजा चाहिँ किन विफल भयो? राजाको पक्षमा सबै जय जयकार गर्थे त चाहिँ किन विफल भयो त चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ तत्कालको चाहिँ जनमत निश्चित रूपले त्यो जनमतलाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यसमा विवाद गरिनु हुँदैन। तर समाज विकासको गतिको नियमलाई हेर्ने हो भने चाहिँ के देखिन्छ त भन्दाखेरि यो उतार चढाव देखिन्छ, अप डाउन देखिन्छ। यो अप डाउनहरू भइरहन्छ र चलिरहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा साम्राज्यवादको त्यत्रो घेराबन्दी भइरहेको अवस्थामा, त्यत्रो दबदबा र हास्य भइरहेको अवस्थामा हामी त सिद्धिनु पर्ने हो। कसरी आएछ म त आश्चर्यचकित भएको चाहिँ छु। जुन सिट आएको चाहिँ छ त्यो पनि आश्चर्यचकित भएको चाहिँ छु। त्यसो भएको हुनाले चाहिँ अहिले त सिद्धिनु पर्ने हो, सिद्ध्याउनु पर्ने हो। सिद्धिने खालको प्रक्रिया हो नि, टोटली समाप्त गर्ने खालको प्रक्रिया हो नि। कम्युनिस्टहरू त्यसमा पनि माओवादीले त देख्नै नसक्ने खालको प्रक्रिया हो नि। शान्ति प्रक्रियालाई अब्स्टेकल गरेर चाहिँ पुरै समाप्त गर्ने दिशामा चाहिँ गइरहेको अवस्था हो नि। त्यसो भएको हुनाले यस्तो खालको परिस्थिति हुँदा हुँदै पनि चाहिँ जुन प्रकारको परिणाम आएको चाहिँ छ, जुन प्रकारको चाहिँ तपाईँको के अरे रिजल्टहरू आएको छ, यो कुराबाट चाहिँ हामी के चाहिँ मतलब हाम्रो सोच चाहिँ हाम्रो विचारको हिसाबले हेर्ने हो भने हामी आत्मगौरववान्वित छौँ। किन त भन्दाखेरि राष्ट्रियताको मुद्दामा हामीले ठिक ढङ्गले उठाएका रहेछौँ, स्वाधीनताको मुद्दामा ठिक ढङ्गले उठाएका रहेछौँ। त्यस कारणले गर्दाखेरि हाम्रा विरुद्ध घेराबन्दी भयो, हाम्रा विरुद्ध आक्रमण भयो। ती सबै आक्रमणहरू चाहिँ तपाईँको माओवादीले भन्नुभएको छ, वर्ग दुश्मनले जति हमला गर्यो, जति आक्रमण गर्यो, हामी सही ठाउँमा पुगेका रहेछौँ, सही ठाउँमा चाहिँ उभिएका रहेछौँ भन्ने कुराको चाहिँ अनुभूत हुन्छ। वर्ग दुश्मनले जति चुच्चे टोपी लगाएर उचाल्न खोज्यो उति हामी पतन भएका रहेछौँ, खतम भएका रहेछौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अहिलेको वर्ग सङ्घर्षको जुन मोड छ, यो वर्ग सङ्घर्षको मोडमा चाहिँ यो वर्ग सङ्घर्षको जुन कठिनतम अवस्था छ, यो कठिनतम अवस्थामा पनि चाहिँ हामी जुन बिन्दुमा छौँ, जुन ढङ्गले हामी लडिरहेका छौँ, यो कुरामा चाहिँ एक प्रकारले हामीलाई आत्मगौरव पनि छ। त्यसो भनेर चाहिँ हाम्रा सीमा नै रहेनन्, कमी कमजोरी नै रहेन भने होइन। हाम्रा सीमा पनि प्रशस्तै रहे। जसरी पार्टी निर्माण गर्नुपर्दथ्यो त्यो ढङ्गले पार्टी निर्माण गर्न सकेनौँ। पार्टीले जसरी स्कुलिङ गर्नुपर्दथ्यो, जुन ओरिएन्टेसनबाट स्कुलिङ गर्नुपर्दथ्यो त्यो ओरिएन्टेसनबाट हामीले स्कुलिङ गर्न सकेनौँ। र पार्टीले नयाँ ढङ्गले पार्टी निर्माण गर्ने प्रक्रियामा वर्ग सङ्घर्षको मोड नयाँ मोडमा गइसकेपछि शान्तिपूर्ण रूपले संवैधानिक प्रक्रियाबाट तपाईँको नयाँ मोडमा चाहिँ आन्दोलनको स्वरूप नयाँ मोडमा गइसकेपछि यो नयाँ मोडमा गइसकेको अवस्थाको सन्दर्भमा पार्टीलाई जसरी निर्माण गर्नु पर्थ्यो, पार्टीलाई जसरी नवीकरण गर्दै अगाडि बढाउनु पर्थ्यो, जसरी विस्तार गर्दै अगाडि बढाउनु पर्थ्यो, सायद हामीले त्यो तयारी गर्न सकेनौँ। त्यसले गर्दाखेरि पनि हाम्रा केही सीमाहरू कमी कमजोरीहरू रहन पुगे पार्टी निर्माणको प्रश्नमा। एवं प्रकारले चाहिँ कोलिसनको सन्दर्भमा पनि, गठबन्धनको सन्दर्भमा पनि, गठबन्धनको सन्दर्भमा हेर्दाखेरि राष्ट्रिय राजनीतिको हिसाबले हेर्दाखेरि गठबन्धनको विकल्प थिएन। यो सिस्टमलाई फलो गर्दाखेरि, यो सिस्टमलाई फलो गरेर अगाडि बढ्दाखेरि गठबन्धनको विकल्प थिएन। कुनै पनि घटकहरू गठबन्धनमै छन्, गठबन्धनबाट मुक्त त कोही पनि छैन चाहिँ। त्यस कारणले गर्दाखेरि गठबन्धन खोज्ने कुरा स्वाभाविक प्रक्रिया थियो। अब गठबन्धनको सन्दर्भमा के भयो त भन्दाखेरि तत्कालको करेन्ट विचारकै आधारमा हेर्ने कुरा हो, तत्कालको करेन्ट राजनीतिक लाइनकै आधारमा हेर्ने कुरा हो। लाइनको आधारमा हेर्दाखेरि कमसेकम चाहिँ तपाईँको मुलुकको स्वाधीनताको रक्षा गर्नका लागि अहिलेको सिस्टमलाई स्थिरता र स्थायित्व दिन त तयारी हुनु पर्यो नि। अथवा हामी चाहन्थ्यौँ अग्रगामी दिशामा अगाडि बढ्न चाहन्थ्यौँ। धार त तीनटा धार हो, अग्रगामी धार पनि छ, यथास्थितिवादी धार पनि छ, पक्षगामी धार पनि छ। तीनटै धार छ। हामी चाहन्थ्यौँ अग्रगामी धारमा अगाडि बढ्न चाहन्थ्यौँ, तर अग्रगामी धारमा अगाडि बढ्न सक्ने अवस्था त भएन। जुन पक्षगामी धार हावी भयो मुलुकमा चाहिँ, त्यो पक्षगामी धार हावी हुँदाखेरि त यथास्थिति धारसँग मिल्नुपर्ने अवस्था पैदा भयो, यथास्थिति धारसँग सहकार्य गर्नुपर्ने अवस्था पैदा भयो। त्यसले गर्दाखेरि हामी यथास्थितिमै टिकेर अग्रगामी दिशातर्फ भन्दा पनि यथास्थितिमा टिकेर चाहिँ तपाईँको अहिलेको व्यवस्था, अहिलेको डेमोक्रेसी, अहिलेको राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने क्रममा चाहिँ यथास्थितिवादी शक्तिहरूसँग हामीले सहकार्य गरेकै हौँ। यथास्थितिवादी शक्तिहरूसँग गरेको सहकार्य 5 दलीय गठबन्धन त्यसैको उपज हो। यथास्थितिवादी शक्तिहरूसँग गरेको सहकार्यको बारेमा
सायद जनतालाई हामीले ठिक ढङ्गले ओरिएन्टेसन गर्न सकेनौँ, आफ्ना घटकहरूलाई ठिक ढङ्गले स्कुलिङ गर्न सकेनौँ, ठिक ढङ्गले तालिम गराउन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ कोलिसनका घटकहरूको मतलाई पनि ठिक ढङ्गले चाहिँ एक ठाउँमा पार्ने कुरामा चाहिँ केन्द्रित गर्न सकेनौँ। त्यो केही विकेन्द्रितहरू पनि भए। यस्ता प्रकारका चाहिँ हाम्रा इन्टरनल तयारीका पाटाहरू बारेमा चाहिँ त पक्कै पनि हाम्रा सीमाहरू रहे। पार्टी निर्माणको प्रश्नमा पनि, निर्वाचनको तयारीको प्रश्नमा चाहिँ र कोलिसनलाई तयारी गर्ने प्रक्रियामा पनि चाहिँ सायद केही सीमाहरू त पक्कै पनि रहे। तर पनि चाहिँ यी सबै सीमाहरूका बावजुद पनि यी सीमाहरूबाट शिक्षा लिँदै यो शिक्षा चाहिँ आत्मसातीकरण गर्दै आगामी दिनमा फेरि पनि ती पक्षहरूलाई सुधार गर्दै गर्दै लैजानुको विकल्प छैन भन्ने लाग्छ। त्यसकारणले यतिखेर पार्टीले जोड दिएको विषय के हो त भन्दाखेरि पार्टी निर्माणमै जोड दिनुपर्छ। परिवर्तित परिस्थिति जो पैदा भएको छ, परिवर्तित स्थिति अनुसार पार्टी निर्माण गर्ने, पार्टी विस्तार गर्ने र पार्टी निर्माणकै प्रश्नलाई केन्द्रबिन्दु एजेन्डा बनाएर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि त्यो दिशातर्फ लाग्नुपर्छ भनेर चाहिँ पार्टीको पक्षको बारेमा, पार्टी निर्माणको पक्षको बारेमा त्यो ढङ्गले पनि हामीले आत्मसमीक्षा गरेको कुरा पनि यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। र यसरी मुलुकको चाहिँ मतलब अहिलेको जो परिस्थिति छ, अहिलेको मल्टी पार्टी डेमोक्रेसी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर मुलुकमा जो प्राप्त भएको चाहिँ छ, सङ्घर्षको बिचबाट जुन प्राप्त भएको चाहिँ छ, त्यो प्राप्त भएको व्यवस्था कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि यसको रक्षा गर्दै, यसैमा टेकेर, यसको रक्षा गर्दै, यसको संरक्षण गर्दै चाहिँ यसैमा टेकेर चाहिँ मुलुकको राष्ट्रियताको पनि रक्षा गर्नु पर्यो। आर्थिक समृद्धिको यात्रा पनि अगाडि बढ्नु पर्यो। आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्ने क्रममा समाजवादका पूर्वाधारहरू, राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्दै समाजवादका पूर्वाधारहरू तयार गर्ने प्रक्रियामा पनि यो सम्भव छ। त्यस कारणले गर्दाखेरि यो सम्भावनालाई चाहिँ अङ्गीकार गर्दै आत्मसातीकरण गर्दै अहिलेको परिस्थितिमा मुलुकको अगुवाको भूमिका पनि निर्वाह गर्नुपर्दछ। किन विचारले गर्ने कुरा हो, विचारले गर्ने कुरामा अगुवाको भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा त्यो भूमिकाबाट पनि माओवादी पछाडि हट्नु हुँदैन। 5 दलीय गठबन्धनमा पनि कतैबाट उठेको छैन। तर पनि चाहिँ हिजोबाट चाहिँ कतिपय मिडियाहरू मार्फत यो कुरा चाहिँ सुनिरहेको छ, आइरहेको चाहिँ छ। अब सुनेकै कुरा चाहिँ ठिक हो भने यो सोच, यो भिजन मलाई लाग्छ अहिलेको सिस्टम अनुकूलको भिजन होइन, अहिलेको सिस्टम अनुरूपको भिजन होइन, दृष्टिकोण होइन। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको विकासको यात्राले चाहिँ के चाहिँ आत्मसातीकरण गर्दै आएको त भन्दाखेरि अब मुलुकको अगुवा दलहरूले गर्नुपर्छ। त्यस कारणले मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टी पार्टी डेमोक्रेसी भन्नाले समाजमा रहेका विभिन्न प्रकारका जो विचारहरू हुन्छन्, विचारको आधारमा पार्टी बन्छ र पार्टीहरूले रुलिङ गर्ने सबैभन्दा वैज्ञानिक खालको विचार हो, सही पद्धति हो हैन। त्यस कारणले गर्दाखेरि राजनीतिक पृष्ठभूमि, राजनीतिक विचारधारा, राजनीतिक सिद्धान्त, आदर्श आदि मूल्य मान्यताहरूको पृष्ठभूमिको आधारबाटै चाहिँ त्यहाँबाट राइज भएका नेताहरूले नै चाहिँ तपाईँको मुलुकको अगुवा गर्न सक्छ, मुलुकको नेतृत्व गर्न सक्छ, राज्यका अङ्गहरूको नेतृत्व गर्न सक्छ भन्ने कुरा हो। यसको तात्पर्य दलका नेताहरूमा, राजनीतिक नेताहरूमा सीमा रहित हुन्छन् भन्ने होइन। सीमाहरू पनि हुनसक्छ, कमी कमजोरी पनि हुनसक्छ। ती कमी कमजोरीका बावजुद पनि अहिलेको सन्दर्भमा दलहरूका नेताहरूको विकल्प छैन, दलहरूको चाहिँ विकल्प छैन, दलीय प्रणालीको विकल्प छैन, राजनीतिक पृष्ठभूमि र राजनीतिक के अरे अवस्थाको चाहिँ पृष्ठभूमिबाट आएका लिडरसिपहरूको विकल्प छैन। तर यो मान्यताभन्दा फरक ढङ्गले चाहिँ राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका चाहिँ हैन, न्युट्रलको नाममा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका पात्रहरूबाट चाहिँ जुन ढङ्गले सोच्ने खालको जो सोचहरू चाहिँ मतलब सुनिएको छ, यदि यथार्थ हो भने जो सुनिएको चाहिँ छ, यदि त्यो सोच हो भने चाहिँ यो प्रणालीबाटै विचलन भएको चिन्तनको उपज हो चाहिँ। यदि यही हो भने बहुदलीय प्रणाली किन दलीय प्रतिस्पर्धाको प्रणाली, त्यत्रो निर्वाचनको अभ्यासहरू गर्नुपर्ने जरुरी किन चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा, यो स्थितिमा यो प्रणालीभन्दा बाहिरबाट सोच्ने कुरा बेठिक हुन्छ। त्यस कारणले गर्दा कसैले सोच्नु भएको रहेछ भने पनि यो प्रणालीभन्दा बाहिरबाट सोच्नु हुँदैन चाहिँ। या त यो प्रणाली विफल भयो, असफल भयो भनेर भन्नु पर्यो चाहिँ हैन। यो प्रणाली असफल भएको अवस्थामा हुनसक्छ विकल्प अरू पनि हुनसक्छ। तर यो प्रणाली रहँदासम्म यो प्रणाली भित्रैबाट सोच्नुपर्छ, बाहिरबाट सोच्नुहुन्न भन्ने लाग्छ। न्युट्रल भनेर भनेको, निर्दल भनेर भनेको या दलीय राजनीतिक पृष्ठभूमिभन्दा बाहिर भनेर भनेको के हो त? निर्दलीय कन्सेप्ट हो। या निर्दलीय कन्सेप्ट हो भने निर्दलीय प्रणाली ठिक थियो भनेर भन्नु पर्थ्यो, भन्दाखेरि बहुदलीय प्रणाली भनेर भन्ने। अनि चाहिँ हामी अभ्यास चाहिँ निर्दलीय प्रणालीबाट अभ्यास गर्न थाल्यौँ भने हाम्रो दिशा कता विचलित हुन्छ,
ठेगाना हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषय पहिलो कुरा यो मान्यताको दृष्टिकोणबाट चाहिँ। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ मुलुकको अगाडि राष्ट्रियताको दृष्टिकोणले सङ्कटमा छ भनेर मैले अघि भन्यौँ र यो सङ्कट मोचन गर्नका लागि अहिले दलका नेताहरूको विकल्प खोज्नुको विकल्प छैन। अहिले त्यहाँबाट चाहिँ तपाईँको मुलुकको अगुवा गर्ने कुरा, नेतृत्व गर्ने कुरा, राष्ट्रको रक्षा गर्ने कुरा, संरक्षण गर्ने कुरा यतिखेर चाहिँ दलहरूले नै अग्रसर हुनुको विकल्प छैन, दलका नेताहरू नै अग्रसर हुनुको विकल्प छैन। त्योभन्दा बाहिर सोच्न मिल्दैन। यद्यपि विधिको हिसाबले राष्ट्रपति बन्ने प्रक्रियामा दलका सदस्यहरू छन्, नेताहरू छन् भने पनि त्यो रिजाइन गरेर चाहिँ सोच्न नबनेर जानुपर्ने जो विधि छ त्यो विधि आफ्नो ठाउँमा छ। तर त्यो विधिको तात्पर्य चाहिँ दलका नेताहरूबाट मुक्त, दलका नेताहरूबाट पृथक हुनुपर्दछ भन्ने मान्यता होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको राष्ट्र सङ्कट पैदा भइरहेको बेलामा तपाईँको दलका नेताहरूले नै सोच्नुपर्छ यसको कसरी रक्षा गर्ने, कसरी अगुवा गर्ने, कसरी मुलुकको रक्षा गर्ने भन्ने कुरा चाहिँ दलका नेताहरूले सोच्नुपर्छ। दलका नेताहरूले सोचेको कुराको आधारमा त पुगिरहेको छैन भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँको झन् चाहिँ दलभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। त्यस कारणले गर्दाखेरि यदि त्यही कोणबाट सोचेको हो भने यो चाहिँ राष्ट्रिय आत्मसम्मानवादी चिन्तन हुन जान्छ, राष्ट्रिय घुँडा टेकुवावादी चिन्तन हुन जान्छ, राष्ट्रिय आत्मसम्मानवादी चिन्तन हुन जान्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय आत्मसम्मानवादी र घुँडा टेकुवावादी चिन्तनले मुलुकको स्वाधीनताको रक्षा गर्न सक्दैन, नेपालको स्वाधीनताको रक्षा गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यदि त्यस खालका सोचहरू अन्तर्कुन्तर पैदा भएको हो भने राष्ट्रिय आत्मसम्मानवादी कोणबाट होइन, राष्ट्रवादी कोणबाट सोच्नुपर्छ, देशभक्तको कोणबाट सोच्नुपर्छ, स्वाधीनताको कोणबाट सोच्नुपर्छ। आत्मसमर्पण र घुँडा टेकुवावादी सोचबाट हुँदैन चाहिँ। त्यस कारणले यो चिन्तन भनेको अहिले जो कुरा सुनिएको छ यदि त्यो हो भने त्यो राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हो, त्यो घुँडा टेकुवावादी चिन्तन हो, राज्यलाई सबभन्दा कमजोर पारिदिने चिन्तन हो। जति कमजोर पार्न सक्यो उति नेपाल कोल्याप्स हुँदै जाने, नेपाल सिद्धिने बाटो हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दिशा चाहिँ तपाईँको यो चिन्तन, यो सोचको हिसाबले यो बेठिक छ भन्ने लाग्छ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।